नमस्कार, हजुरलाई सिक्किम क्रोनिकलमा स्वागत छ। र आज हामी साउथ सिक्किमको नाम्चीमा आएका छौँ र आज यहाँ सिड सेलद्वारा जति पनि साउथ सिक्किमका इन्टरप्रेनरहरू हुनुहुन्छ उहाँहरूको इन्टरेक्सन सेसन वा इन्टरेक्सन प्रोग्राम अर्गनाइज गर्नुभएको छ। र थप जानकारीका निम्ति हामीले सिड सेलका चिफ कोअर्डिनेटर साथै साउथ सिक्किमका कोअर्डिनेटर लगायत अन्य मेम्बरहरूसित कुराकानी गरेका छौँ। हेर्नुहोस् यो रिपोर्ट। सिन्स हामीले सिटले अरू जग्गा त मिटिङहरू गरिरहेको थियौँ र साउथमा चाहिँ मिटिङ भएको थिएन र यसपालि चाहिँ अब हामीले यहाँनिर आज एउटा सानोबाट एन्टरप्रेनरकोबाट भेटघाट गऱ्यौँ र विशेष गरी यो सिटको बारेमा अलिकति सिटले के काम गर्दैछ र कसरी एन्टरप्रेनरको लागि हामीले हेल्पहरू गर्दैछौँ र यसको लागि आज यहाँ मिटिङ हुनु पायो है। त्यसमा हाम्रो रवि खालिङज्यूले स्मिताले ठुलो रोल खेल्नुभयो यहाँ आजको दिनमा र वी आर भेरी ह्याप्पी द्याट क्वाइट अ नम्बर अफ पिपल आर टर्न अफ सन्डेको दिनमा पनि र सो हार्टिङ टु सी द्याट सच नम्बर अफ यङ एन्टरप्रेनर्स आर इन टु बिजनेस है। र हामीले आज धेरैजना यसरी भेटघाट गर्ने मौका पायौँ र उहाँले कति कुरा राख्नु भएको छ र आइएम स्योर इन द डेज टु कम हामीले उहाँलाई हेल्प गर्छौँ र दिस इज जस्ट अ बिगिनिङ र आउने दिनमा हामी यसरी धेरैवटा सिटले एन्टरप्रेनरलाई धेरैवटा कामहरू यसरी चारै डिस्ट्रिक्टमा गर्नेवाला छौँ। विशेष गरी यो सिड सेल 26 डिसेम्बर 2020 खोलिएको है र आजसम्म चाहिँ एउटा पनि यस्तो खालको कुनै पनि मिटिङ साउथ डिस्ट्रिक्टमा नगर्नुको मतलब सी टिल अक्टोबरसम्म त यु नो लाइक देयर पेन्डेमिक भइरहेको थियो र त्यसले गर्दाखेरि त त्यस्तो थिएन। साउथबाट पनि मान्छेहरू आइरहेको थियो, हामीसँग एन्टरप्रेनर जोडिनु भएको थियो र सबैजनासँग जोड्नु सकेको थिएन र त्यसले गर्दाखेरि अब आफ्टर दिस पेन्डेमिक बादमा अब यो आई थिङ्क यो अब हामीले आज चाहिँ गर्नु सक्यौँ र यस लाइक आई थिङ्क आफ्टर पेन्डेमिक अब यो दिस इज द फर्स्ट मिटिङ र फ्युचरमा हामी गर्छौँ। अब यहाँनिर टिम बनिँदैछ, यहाँ अफिस पनि खोलिनेवाला छ र त्यो हिसाबले अब यहाँको कन्टिन्यू हुन्छ। साउथबाट पनि साउथ डिस्ट्रिक्टलाई इन्टायर क्याटरिङ गरेर अफकोर्स नाम्ची इज हेड क्वार्टर र नाम्चीमा यो अफिस पनि खोलिएको हुन्छ र नाम्चीमा पनि धेरै एन्टरप्रेनर्सहरू अहिले अगाडि आएको छ र धेरैजना पढेर होइन एक्सपिरियन्स भएर बाहिर गएर कतिजना धेरै एक्सपोजर छ र एउटा बिजनेस आइडियाजहरू छ र अफकोर्स सिटले त उनीहरूलाई एउटा राइट प्लेटफर्म दिने मात्रै हो। हजुर, यो चाहिँ तपाईँको हाम्रो सिड सेलले चाहिँ एउटा आइटी इनिसिएटिभ के युज गरेको छ भन्दाखेरि चाहिँ एउटा एकदमै कम्प्रिहेन्सिभ पोर्टल हामीले निकालेको छ। यसको नाम चाहिँ सिक्किम एन्टरप्रेनर्स डट अर्ग हो। यसमा चाहिँ हामीले फर्स्ट हाम्रो प्रायोरिटी चाहिँ के छ भन्दाखेरि चाहिँ रेजिस्ट्रेसन अफ एन्टरप्रेनर्स। यसमा चाहिँ हामीले सिक्किमको एन्टरप्रेनर्सहरूको एकदमै एउटा एक्सटेन्सिभ डेटा बेस प्रोफाइल राख्ने है। र अहिले चाहिँ यो पोर्टलमा के छ भन्दाखेरि देयर आर टू टाइप्स अफ के भन्छ रेजिस्ट्रेसन्स भनौँ न। नम्बर वान इज फर रेजिस्ट्रेसन अफ अलरेडी एस्टाब्लिस एन्टरप्रेनर्स, उहाँ जसको उहाँहरूको बिजनेसेसहरू रेजिस्टर्ड छ, या त तपाईँको ट्रेड लाइसेन्स हुन्छ कि फर्म रेजिस्ट्रेसन हुन्छ कि, त्यस्तो भएर चाहिँ तपाईँले त्यो पोर्टलमा गएर रेजिस्टर गर्न सक्नुहुन्छ। तपाईँको त्यसमा के छ भने तपाईँको नाम दिनु पऱ्यो, फोन नम्बर, बिजनेस डिटेल्स, त्यहाँदेखि अपलोडहरू गर्नु पऱ्यो तपाईँको डकुमेन्ट्सहरू, त्यो भयो। अरू यसमा अर्को अल्टरनेटिभली के छ भन्दाखेरि इभन एस्पायरिङ एन्टरप्रेनर्सहरूले पनि गएर चाहिँ आफ्नो डिटेल्सहरू दिनुसक्छ है, कस्तो खालके सेक्टरमा उहाँले अब बिजनेस गर्नु सुरु हुन्छ भने त्यो पनि गर्दाखेरि हुन्छ। सो यो गर्दाखेरि चाहिँ के हुन्छ हुन्छ भन्दाखेरि चाहिँ हामीले वी आर ट्राइङ टु गिभ देम अ युनिक 12-digit के भन्छ एउटा एन्टरप्रेनर नम्बर एउटा कार्डद्वारा हामी दिन्छ, त्यसले चाहिँ उहाँलाई युनिकली आइडेन्टिफाई गर्छ है। तर त्यो एकखेप रेजिस्ट्रेसन डेटा दिइसकेपछि चाहिँ उहाँहरूको अलिकति हाम्रो ब्याकएन्ड टिमबाट चाहिँ अलिकति एउटा स्क्रुटिनी हुन्छ जस्ट टु मेक स्योर द्याट द डेटा इज जेन्युइन भनेर। त्यो स्क्रुटिनी भइसकेर हामीले उहाँलाई इन्फर्म गर्छ कि त्यो कार्ड जेनेरेट भयो कि भएन, इफ देयर आर एनी डकुमेन्ट्स विच आर मिसिङ त्यस्तो छ भने पनि हामी उहाँलाई विल लेट देम नो एन्ड दे क्यान रेक्टिफाई द डेटा एन्ड कलेक्ट द कार्ड लेटर अन भनेर है। सो यसको फाइदा चाहिँ के छ भन्दाखेरि चाहिँ इन अ नटसेल नम्बर वान त के छ भने यो डेटा बेस प्रोफाइल हाम्रो एन्टरप्रेनर्सहरूको अक्रस द सेक्टर्स राम्रो पाराले बस्यो भने चाहिँ गभर्मेन्टलाई हामीले यो डेटा सेयर गर्नुसक्छ। सो अल्टरनेटिभली के हुन्छ भन्दाखेरि चाहिँ गभर्मेन्टले चाहिँ अब दे विल बी एबल टु यु नो कम आउट विथ अ इन्फर्म डिसिजन, पोलिसी मेकिङमा हेल्प हुन्छ है।
त्यो भयो। अर्को चाहिँ के छ भन्दाखेरि हामीले बादमा चाहिँ एक्सटर्नल एन्टिटिजहरूलाई पनि यसमा रेजिस्टर गराउने भन्ने सोचेको छ, जसमा तपाईँको के भयो भने यो भेन्डर्सहरू भयो है, एक्सटर्नल एजेन्सिजहरू भयो, फेसिलिटेटिङ एजेन्सिज भयो, कन्सल्टेन्ट्स भयो, त्यहाँदेखि आरएनडी एस्टाब्लिसमेन्ट्सहरू भयो, उहाँलाई पनि रेजिस्टर गराएर चाहिँ उहाँलाई पनि एक्सटर्नल अगर फन्डिङहरू उहाँले दिनु चाहनुहुन्छ भने सिक्किममा आएर चाहिँ हामीले उहाँलाई डेटाहरू दिनुसक्छ। अन्त अन्टरप्रेनर्सहरूको लागि इन्डिभिजुअली पनि आफ्नो बिजनेसलाई प्रमोट गर्ने, ब्रान्डिङ गर्ने, मार्केटिङ गर्ने, त्यो पनि हामीले एउटा यही डिजिटल प्लेटफर्मबाट दिने। एन्ड देन अर्को चाहिँ के छ भने इन्फर्मेसन, जेनरल इन्फर्मेसन डेसिमिनेसनको लागि पनि उहाँले कुन कुन गभर्मेन्टको स्किम्सहरू, सब्सिडिजहरू पाउनु हुँदैछ त्यो हामी इन्फर्मेसनहरू एकदम रेगुलर बेसिसमा उहाँहरूलाई दिन्छ। इभन प्राइभेट सेक्टरबाट पनि इक्विटी फन्डिङहरू पनि अगर आउँदैछ भने त्यो पनि हामीले दिने भनेर विचार गरेको छौँ। सो देयर इज अ लट अफ थिङ्स विच आर अन पाइपलाइन, सो एज एन्ड वेन हामीले त्यो डेभलप गर्दाखेरि इन्टरप्रेनर हुन्छ सबैजना चाहिँ डिजिटल प्लेटफर्म फ्रेन्डली हुँदैन, मतलब उहाँहरूले एक्सेस गर्न सक्नुहुन्न है, उहाँहरूको निम्ति तपाईँले कस्तो खालको प्रब्लम? हजुर, यसमा अब इम्पेडिमेन्ट्सहरू हेऱ्यो भने त एउटा त नेटवर्कको छ है, अन्त अर्को चाहिँ अब जो चाहिँ टेक सेभी हुनुहुन्न उहाँहरूको लागि चाहिँ हामीले के व्यवसाय मिलाएको छ भन्दाखेरि चाहिँ हाम्रो एउटा एकदमै स्ट्रङ एउटा ब्याकएन्ड टिम हुन्छ, उहाँहरूले आफै भर्नु सकेन भने हाम्रो त्यो दे क्यान रिच आउट टु दिस ब्याकएन्ड टिम एन्ड दे विल हेल्प देम फिल अप द फर्म्सहरू। अन्त फर्म भर्दाखेरि पनि केही प्रब्लम आयो भने पनि दे क्यान अलवेज रिच आउट टु देम एन्ड त्यसरी नै उहाँहरूको अब त्यो कन्ट्याक्ट गर्न सक्छ। सो हामीले नम्बर्सहरू सेयर गर्छौँ, उहाँ हामीले वेबसाइटमा पनि हालिदिन्छौँ है, त्यो नम्बर्सहरू सेयर गरेर अन्त हामी तिमीलाई पुरै एकदमै पर्सनल एसिस्टेन्ट चाहिँ दिन्छ, सो द्याट जति से जति हाम्रो ज्यादा से ज्यादा डेटा आओस् भनेर। र नमस्कार, म रवि खालिङ, प्रिन्सिपल अफ मल्टिमिडिया, साथै सिइओ अफ म्याकिन सिक्किम। र हजुर, म स्पेसियली यो भन्न चाहन्छु, स्पेसियली यो आजको मिटिङ राख्नुको औचित्य अथवा खास मेन एजेन्डा के हो भने चाहिँ यो अपकमिङ इन्टरप्रेनर्सहरूलाई र उनीहरूलाई एउटा प्लेटफर्म दिनु र हरेक कुरोको एउटा एसोसिएसन हुन्छ, तर एउटा यो इन्टरप्रेनर उद्यमीहरू जसले गर्दा चाहिँ देश चलिरहेको हुन्छ, जसले गर्दा राजनीति चलिरहेको हुन्छ, र उहाँहरूलाई प्रोत्साहन दिनु लागि चाहिँ आज मिटिङ गरेको। यो आजको मिटिङ अब एकदमै राम्रो फ्रुटफुल भएको छ र यसले भविष्यमा गएर नयाँ नयाँ अझै अपकमिङ इन्टरप्रेनरहरू जन्माउने छ भन्ने म आशा मात्रै होइन भरोसा पनि गरेको छु। र एज अ साउथ सिक्किमको कोअर्डिनेटर हुनुहुन्छ तपाईँ, र जति पनि साउथ सिक्किमको इन्टरप्रेनरहरू हुन्छ उहाँलाई के सन्देश दिन चाहनुहुन्छ? म यो भन्न चाहन्छु, हेर्नु तपाईँ हामी अब एकजुट भएर एउटा ग्रुपमा एउटा झुन्ड भएर कुनै पनि कुरो हेर्नुहोस्, एउटा अङ्गुर पनि जति नै ठुलो होस् तर झुन्डबाट खसेर गयो भने त्यसको 100 रुपियाँको अङ्गुरको 20 रुपियाँ केजीमा मात्रै किमत हुन्छ। तपाईँ हामी झुन्डमा रह्यो भने चाहे सानो अमिलो अङ्गुर पनि त्यो झुन्डमा रह्यो भने ठुलो अङ्गुरसँगै त्यसको भ्यालु हुन्छ। त्यस्तै हामी तपाईँ हामी एउटा झुन्डमा गरेर उद्यमीको इन्टरप्रेनरसिप सबै तपाईँहरू आउनुहोस्, अनलाइन रेजिस्ट्रेसनहरू हुँदैछ र कसरी हेल्प गर्नुपर्ने, जस्तै स्टार्टअप स्किमहरू, लोनहरू कसरी प्रोभाइड गर्नुपर्ने, योहरू सबै सिट सेलद्वारा भइरहेको छ। र अब हालैमा अब फेरि अफिसहरू नाम्चीमा इस्टाब्लिस हुन लागिरहेछ सिट सेलको, र तपाईँहरू त्यहाँ पनि आउन सक्नुहुनेछ। विशाल दालो, म चाहिँ लोअर तनहुँ निवासी, तिमी नाम्फिङ क्षेत्रबाट। अन्त मेरो बिजनेसको बारेमा भन्नुपर्दाखेरि चाहिँ मैले चाहिँ रिसेन्टली भन्दा 6-7 महिना भयो, अप्रेलदेखि मैले बेकरी, विशाल बेकरीको नाममा र 27 क्याफेको नाममा मैले त्यो बिजनेस चलाइरहेको छु। अन्त त्यहाँदेखि फर्दर मेरो बिजनेसको उयो हेर्नुपर्दाखेरि चाहिँ अब अझै नयाँ नयाँ चिज, नयाँ नयाँ कन्सेप्टहरू ल्याउने मेरो एकदम चाहना छ। अन्त राज सरको गाइडेन्समा यो कुरा भइरहेको छ। अन्त आज साउथ डिस्ट्रिक्टमा फर्स्ट टाइम ती सिट सेलले प्रोग्राम गर्दाखेरि मलाई खुसी पनि लागिरहेको छ। अब यो चिज सिट सेललाई भन्नुपर्दाखेरि चाहिँ यो चाहिँ अवेरनेस ल्याउने स्किल, मतलब स्टार्टअप स्किलको बारेमा भन्नु, मतलब ल्याउनुको लागि, हौसेको लागि। अब मेरो तिमी नाम्फिङमा म मात्रै यस्तो एउटा इन्टरप्रेनर हो अहिले, तिमी नाम्फिङमा म मात्रै छु अहिले यस्तो गर्ने। आज यो आजको यो प्रोग्रामबाट चाहिँ आज गएर म उता भन्ने, हौ त्यो सोचेको छु। अन्त म धेरै धेरै धन्यवाद दिन चाहन्छु सिट सेलको चिफ कोअर्डिनेटर राज लामा दालाई, अन्त अरू एन्टायर टिम अफ सिट सेल जो आइटीबाट आउनुभएको छ, अरू हाम्रो एन्टायर साउथ डिस्ट्रिक्टको जो पनि इन्टरप्रेनर हुन्छ एउटा राम्रो मेसेज लिएर जानुहुन्छ भन्ने यो सोच्छु। माई नेम इज केशव टटल, आई एम फ्रम नाम्ची, र बेसिकली आई अलरेडी ओन अ रेस्टुरेन्ट, क्रसर्स क्याफे, बट आई हेभ स्टार्टेड अ न्यू बिजनेस विच इज गोइङ टु बी लन्च्ड मोस्ट प्रोबेब्ली नेक्स्ट इयर, एन्ड इट्स कल्ड सिक्किम डिल्स। सो बेसिकली यहाँनिर चाहिँ यसमा चाहिँ इट्स अनलाइन बुकिङ साइट हो, जसमा चाहिँ तपाईँहरूले घरमै बसेर सिक्किमको एउटा ग्रोसरिज मात्रै नभएर है इलेक्ट्रोनिकदेखि लिएर सबै कुरा तपाईँहरूले पर्चेस गर्न सक्नुहुन्छ, र यहाँकै लोकल इन्टरप्रेनर्सबाट तपाईँले फर्निचरदेखि लिएर एभ्रिथिङ यु क्यान पर्चेस, र इभन जुन चाहिँ लोकल एसएचजिज ग्रुपहरूको
तपाईँको प्रडक्ट्सहरू भयो सबै हामी इन्टरनेसनल लेभलसम्म ई सिपिङ गरेर है कसरी हुन्छ इन्डियामा अलरेडी हाम्रो च्यानलाइज भइसकेको छ र हाम्रो नेक्स्ट इयर लन्च हुनेछ इभन होटल बुक्सहरू बुकिङहरू पनि गर्न सक्नुहुन्छ सो बेसिकली आज जुन चाहिँ हाम्रो यो अन्टरप्रिनेस मिट भयो दिस इज द फर्स्ट मिटिङ अफ अन्टरप्रिनेस इन साउथ सिक्किम आज हामीले 5-6 इयर्स भयो म यो अन्टरप्रिनेर भएको है सिक्किममा बट दिस इज द फर्स्ट मिट र एकदमै यो लुक्रेटिभ भयो भनौँ यो मिटिङ किन यसमा हामीले अब कस्तो प्रकारले अगाडि बढ्न सक्छ पोलिसिजहरू के छ त्यो पनि जान्नु जरुरी रहेछ र सिडसेल हेज बिन स्ट्राइभिङ टु डु द्याट फर अस एन्ड यु आर रियली प्राउड अफ द्याट एन्ड होपफुल्ली विल बी पार्ट अफ इट इन अ लङ वे थ्याङ्क यू मेरो नाम अभिषेक मेरो म जे पनि सर्भिसको अनर हो अन्त म डेलिभरी नै गर्छु मेरो टिमले टिमहरू पनि छ अन्त मेडिसिनबाट सुरु गरेको थियो लकडाउनको टाइममा त्यहाँदेखि अहिले चाहिँ फुड ग्रोसरिजहरू सबै हुन्छ एन्ड आज सिडकोबाट चाहिँ मैले आजको प्रोग्रामबाट के सिकेँ इट्स मोर अफ सिकेँ भन्दाखेरि चाहिँ एउटा इस्टाब्लिस्ड एन्टरप्रेनर्सहरू चाहिँ अब युनाइट भएर अपकमिङको लागि चाहिँ एउटा फादर फिगर जस्तो एउटा गार्जियन जस्तो अन्त एउटा के भन्नु होपफुल जेस्चर पाएको जस्तो लाग्यो आज खुसी लाग्यो एउटा सपोर्ट पाउने रहेछ फ्युचरमा भनेर म वर्षा शर्मा नोलिना होमस्टेबाट नाम्ची साउथ सिक्किम विशेष गरी आज सिटसेलद्वारा यहाँनिर इन्टरेक्सन एउटा प्रोग्राम अर्गनाइज गरेँ है यसमा तपाईँले के सिक्नुभयो सिटसेलद्वारा जुन चाहिँ यो प्रोग्राम अर्गनाइज गरेको थियो त्यसमा मैले बेसिकली के सिकेँ भने हामी जुनै पनि एउटा स्टार्टअप स्किम हुन्छ या जुनै पनि एउटा प्रोजेक्ट हुन्छ जुनै पनि एउटा बिजनेस हुन्छ त्यो चाहिँ इन्डिभिजुअली गर्दा कति इफेक्ट हुन्छ र हामी सबै मिलेर गर्दाखेरि त्यसमा कति हामीले त्यसलाई त्यो बिजनेसलाई अगाडि बढाउन सक्छौँ त्यो कुरा सिकेँ है अन्त इन्डिभिजुअल आइडियाज जे छ त्यो चाहिँ हामीले सबैलाई सेयर गरेर एउटा ब्रेन स्टर्मिङ गऱ्यौँ भने हाम्रोमा अझै त्यो एउटा पर्टिकुलर सानो कुरालाई ठुलो माथिसम्म पुग्छ पुग्नु सक्ने रहेछ भन्ने कुराहरू मैले आज यहाँ सिटसेलको जुन चाहिँ प्रोग्रामबाट सिक्न सकेँ हेलो माई नेम इज मुस्तफा मोहम्मद अन्त म चाहिँ फुड मार्टको ओनर हुँ लाइक हामीले सिकेँ कि कतिजनालाई यादै छैन रहेछ लाइक इन्टरप्रेनरमा आउनुपर्छ सबै गभर्मेन्ट जबमा लागिरहेको रहेछ है सबैजना त्यो गभर्मेन्ट जबमा नलागेर अब लाइक इन्टरप्रेनर आफ्नो के कुछ गर्नु भनेर चाहिँ सिक्यो हामीले हेल्प गर्छ सिट अनुसार चाहिँ हेल्प गर्दो रहेछ जो चाहिँ गभर्मेन्ट जब नलिएर आफ्नो एउटा कुछ इन्टरप्रेनरसिपमा गर्नु जो चाहिँ गभर्मेन्टले पनि हेल्प गरिरहेको छ